नमस्कार जय गोरखा र आज विशेष गरेर म यो भिडियोको मार्फत द्वारा यो आगामी हाम्रो जुन चाहिँ विधानसभा चुनाव छ 17 अप्रैल को दिन हाम्रो पहाडको खरसाङ दार्जिलिङ अनि कालिम्पोङका हाम्रा गोरखा जनमुक्ति मोर्चा विमल खेमाज्यूको उम्मेदवार खरसाङमा नर्सी जिल्लामा अनि दार्जिलिङबाट एडवोकेट पीटी ओलाज्यू अनि कालिम्पोङबाट डाक्टर आरबी भुजेलज्यू उम्मेदवारको रूपमा खडा हुनुभएको छ अनि हाम्रो हिल गोर्खा टिएमसी पार्टीले यी उम्मेदवारहरू तिनैजना उम्मेदवारलाई नै गोर्खा जनमुक्ति मोर्चा विमल खेमाज्यूको उम्मेदवारलाई हामीले सपोर्ट गरिरहेका छौँ र म विशेष गरेर यस चुनावको सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि विशेष गरेर म आज विशेष गरेर आशा कर्मीहरूलाई अनि साथसाथै आइसिडिएसका हाम्रा वर्कर अनि हेल्पर जो बहिनीहरू हुनुहुन्छ नारी हाम्रा महिला नै हुनुहुन्छ आशामा पनि अनि आइसिडिएसमा पनि र यो आशा रिक्रुटमेन्ट बोर्डको चेयरपर्सन चाहिँ पश्चिम बङ्गाल सरकार हाम्रो टिएमसी पार्टीको सरकारले मलाई नियुक्ति गरेको हो अनि हालैमा विशेष गरेर दार्जिलिङ डिस्ट्रिक्टबाट करिबन आशाकर्मी 758 आशाकर्मीहरू हाम्रै पहाडका बहिनीहरूलाई अब दिदी त यहाँ मभन्दा ठुलो त कोही पनि छैनन् हाम्रो महिलाबाट ती बहिनीहरूले आशाको काममा नियुक्ति पाएको हो मेरै माध्यमद्वारा हाम्रो सरकारको माध्यमद्वारा हो अनि साथसाथै त्यस्तै प्रकारले कालिम्पोङमा नि अझै रिक्त स्थान छ त्यसमध्येमा चाहिँ 329 आशाकर्मीहरूले नियुक्ति पाएका छन् अनि यिनीहरूको फेज वाइजमा ट्रेनिङ चलि नै रहेको छ र म विशेष गरेर यही आह्वान गर्न चाहन्छु विशेष आशाकर्मीहरूलाई हाम्रा उहाँहरू कोभिडको बेलामा पनि उहाँहरूले आफ्नो जीवनलाई जोखिम राखेर उहाँहरू कोभिडको बेलामा पनि उहाँहरूले काम गर्नुभयो आइसिडिएसका वर्कर हेल्परहरूले आइसिडिएसमा पनि म यो रिक्रुटमेन्ट बोर्डको त्यति बेला एमएलए थिएँ त्यति बेला पनि धेरै हजार हजार सङ्ख्यामा हाम्रा आइसिडिएसमा पनि हाम्रा वर्कर हेल्परहरूले काम पाएका र हाम्रो सरकार टिएमसी पार्टीको सरकार आए पश्चात चाहिँ यो आशाकर्मीको पनि तलबमा होइन स्यालेरीमा बढोत्तरी 1000 रुपियाँ गरेर बढाइदिनु भएको छ त्यस्तै गरेर पहिला त एकदमै कम्ती थियो आइसिडिएस वर्कर हेल्परको उनीहरूको पनि स्यालेरी बढेर धेरै ममता ब्यानर्जीले नै बढाइदिनु भएको र यो कुराहरूलाई हामीले यो एउटा ममता ब्यानर्जीले दिनुभएको गुण हो र यो अब यो इलेक्सनमा चाहिँ उहाँलाई चाहिँ हामीले फेरि पनि त्यस्तो पटक हामीले चिफ मिनिस्टर बनाउनुपर्छ र त्यसको लागि हाम्रो पहाडमा जति पनि आशा कर्मीहरू हुनुहुन्छ जति पनि आइसिडिएस वर्करहरू हेल्परहरू हुनुहुन्छ उहाँलाई म नम्र निवेदन टक्राउन चाहन्छु र यो गुण चाहिँ हामीले अब फर्काउने समय आएको छ यो 17 तारिक अप्रेलमा जुन चाहिँ विधानसभाको चुनाव छ खरसाङ र कालिम्पोङमा उम्मेदवारको चुनाव चिन्ह टेबल हो भने अनि दार्जिलिङमा चाहिँ एडभोकेट पीटी ओलाज्यूको चाहिँ चुनाव चिन्ह चाहिँ टिभी हो र यसलाई चाहिँ नभुलिदिनुहोस् त हुन्छ भन्ने म आशा गर्छु र उहाँहरू जितेको खण्डमा हाम्रो सरकारमा अझै थप टेवा भएको हुनेछ अनि जुन चाहिँ यो पिपिएसको कुरा धेरै दिन अघिदेखिको चलिरहेको छ हाम्रो राज्यकी मुख्यमन्त्रीले यो पिपिएसको पनि प्रब्लमलाई सल्भ गर्नुहुन्छ भनेर उहाँले वचन दिनुभएको छ उहाँले वचन निश्चय नै पुरा गर्नुहुन्छ म यही नै आशा राख्दै सम्पूर्ण मेरा आशाकर्मी अनि आइसिडिएसका हेल्पर वर्करहरूलाई मेरो यही निवेदन छ कि तपाईँहरूले भारीभन्दा पनि भारी मत दार्जिलिङमा टिभीमा भोट खसाल्नुहोस् अनि कालिम्पोङ र खरसाङमा चाहिँ टेबलको चिन्हमा भोट हालेर चाहिँ हाम्रो उम्मेदवारलाई चाहिँ जिताएर तपाईँले बङ्गालको विधानसभामा पठाउनुहुन्छ भन्ने म आशा राख्दछु धन्यवाद जय गोरखा